म मरेँ भने चाहिँ दुर्गा पसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। महेश बस्नेत पाँच कुच्छ भने दुर्गा पसाई 120 कुच्छ क्या। महेश बस्नेत हाले रहन्छ। महेश बस्नेत वास्तवमा केटाकेटी हो क्या दुर्गा पसाईको अगाडि। मैले गल्ती गरेँ दाई होइन, मलाई माफ दिनु, किनभने म तपाईँको चेलीबेटी नै हो। म एउटा पहिला पनि दाई मान्थेँ, अझ पनि मान्छु। रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता परकर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति। मुख खोल्नुहोस्, उहाँलाई चिन्नुहुन्छ तपाईँहरू? हौ साथीहरू चिन्नुहुन्छ कि हुँदैन? यी चेली म आज बाध्य भएँ। मैले मङ्सिर 7 गते आन्दोलन गरिसकेपछि म आफ्नो बाटोमा हिँडेको थिएँ, तर मलाई यहाँ पिछामा यति ठुलो षड्यन्त्र भएको रहेछ महेश बस्नेत, केपी ओली र एमालेको डिजाइनमा। म केपी ओलीलाई भन्न चाहन्छु, तपाईँका वास्तवमा त्यसै सन्तान नभएका रहन्छन्। तपाईँ किन सन्तान विहीन हुनुभएको भनेको यस्तो खालको पाप गर्नुहुँदो रहेछ। तपाईँले मान्छे धरतीमा जन्मेर सन्तान विहीन हुनु भनेको नि ठुलो अपराध हो। तपाईँ सबै मेरा छोराछोरी भन्नुहुन्थ्यो केपी ओलीज्यू। तपाईँका छोरो महेश बस्नेतले तपाईँकी बुहारी शोभा पाठक होइन, यिनको हालत के गरेको? पुलिसमा जाँदाखेरि के नलिने, जाहेरी नलिने, के गरिरहेको रहेछ भन्दाखेरि उहाँकै मुखबाट सुन्नुहोस्। र म अहिले मलाई अस्ति उनले भनिसकेपछि मैले उनको मैले स्वीकृति लिएर म टेप गर्छु है भनेर भने, यो पर्तिर किनारमा लगेर कोठाभित्र छुनेर म मरेँ भने दुर्गा पर्साई र सरकारले जिम्मेवारी हुनुपर्छ भनेर भिडियो खिचेको रहेछ। यो गर्न खोजेको के हो? केपिएलएहरूले प्रशिक्षण दिँदा, राजनीतिक प्रशिक्षण दिँदा, शङ्कर पोखरेलहरूले राजनीतिक प्रशिक्षण दिँदा, एमाले पार्टीका कार्यकर्तालाई यस्तै सिकाउँछन्? ल भन्नुहोस् त, यही हो पार्टी भनेको? यो गुन्डा राज होइन, जे पनि हुने। अनि उहाँलाई धेरै पछि घेरेको छ मार्नलाई भनेर, त्यो टेप गरेको रहेछ र उहाँलाई मार्न खोज्दा रहेछन्। मरेपछि त दुर्गा पर्साई फँसो नि त। दुर्गा पर्साईलाई फँसाउनलाई यत्रो षड्यन्त्र गर्नुपर्ने? र म के भन्न चाहन्छु भने, उहाँलाई हामी सबैजना मिलेर उहाँका कुरा सुन्यौँ, जायज हुन् कि अन्जायज हुन्? ल तपाईँ भन्नुहोस् त, यो कुरो के हो? मेरो विषयमा तपाईँ भन्नुहोस् त पहिला। ल भन्नुहोस् न। सबैभन्दा पहिला त यहाँ मेरो आवाज उठाइ नआउनुहुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद भन्न चाहन्छु, र दुर्गा दाईलाई पनि भन्छु म यहाँ किन आएँ भनेर तपाईँलाई लाग्न सक्छ। मैले चाहिँ दुर्गा दाईलाई नफसियोस्, म मरेर गए पनि दुर्गा दाईलाई चाहिँ नफसाइयोस् भन्ने हिसाबमा मात्रै आएको हो सुरुमा त दुर्गा दाईलाई, किनभने मलाई म त एकदमै म आफै पनि सुसाइड गर्ने अवस्थामा छु र यिनीहरू सबै मिलेर मलाई मार्न खोजिरहेका छन्। मलाई केही समय अगाडि महेश बस्नेतजी र नवीन बस्नेत मिलेर यहाँ यो पेप्सिकोलाको यो कोरिडोरमा एउटा डिपार्टमेन्ट स्टोर रहेछ, म त्यहाँ बोलाइसकेपछि म रोइरहेको थिएँ विक्षिप्त भएर। अनि त्यसपछि माथि रुम रहेछ, त्यो रुममा लगेर मलाई एउटा लेखेर सानो चिट लेखेर चाहिँ उहाँहरूले बोल्न लगाउनु भयो। म बोल्दिनँ, म यस्तो गर अपराध चाहिँ गर्न सक्दिनँ, म बरु जे पनि गर्छु तर यो सक्दिनँ भन्दाखेरि उहाँहरूले मलाई बोल भन्नुभयो। म बाध्य भएर मलाई मारिन्छ अथवा मलाई यहीँ केही गर्छन् भन्ने डरले चाहिँ म बोल्न बाध्य भएको थिएँ। त्यहाँ मलाई के लेखेको थियो भने, म मरे महेश बस्नेतसँगको सम्बन्ध मेरो केही पनि होइन, यो एआई गरेर बनाइएको हो सबै खुट्टाहरू यताउति, र म मरेँ भने चाहिँ दुर्गा पसाई र नेपाल सरकारले जिम्मा लिनुपर्नेछ भनेर बोल है भनेर मलाई बोल्न लगाइयो। त्यहाँ चाहिँ बब्लु गुप्ता भन्ने एकजना भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ रेकर्ड गर्नुभयो। अनि मैले यो रेकर्ड प्लिज कतै पनि नबजाइदिनु भनेर आग्रह गरेँ उहाँहरूलाई। उहाँहरूले मलाई के भन्नुभयो भने, यो कतै पनि दिने होइन, यो चाहिँ हामीले मात्रै राख्ने हो भनेर मलाई षड्यन्त्रपूर्वक गरियो। र केपी ओलीज्यूकोमा नि पुगिसकेको छ अरे यो रेकर्ड, लगेर सुनाउनु भएको छ अरे उहाँहरूले, र मलाई यसरी मार्ने योजना बनाएको छ। म धेरैदेखिबाट पीडित छु। यहाँ तपाईँको अरू को को छन्? त्यो तपाईँसँग बब्लु गुप्ता भयो अरू, यसमा चाहिँ पछि मलाई डर धम्की देखाउने माझो यताउति भन्ने र हरेक कुरामा धम्की दिने निर्व्यवहार पर्साई भन्ने हुनुहुन्छ, जो म अपार्टमेन्टमा बसिरहेको अपार्टमेन्टको अध्यक्ष भन्नुहुन्छ, तर हो होइन मलाई थाहा छैन, त्यहाँभित्र म त्यति धेरै घुलमिल हुन पाएको छैन। उहाँले चाहिँ मलाई पटक पटक फोन गरेर अनेक शब्द भन्नुभएको छ, र मैले फागु पूर्णिमाको दिन प्रहरीकोमा पनि लगेको थिएँ, र सबै सुनाउँदाखेरि प्रहरीले तपाईँले यसरी गर्न पाइन्छ एउटा छोरी मान्छेलाई भन्दा आवेगमा आएर बोलेको भन्ने, त्यसपछि नि मलाई उहाँले पटक पटक फोन गर्नुभएको छ। र नवीन बस्नेत त उहाँले त धेरै कुरा सबै थाहा पाउनुभएको छ, र पछि त्यो पेप्सी कोलामा जुन रेकर्ड बनाउने बेला थियो त्यति बेला चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उहाँकै षड्यन्त्रमा उहाँकै डिपार्टमेन्ट स्टोरमा मलाई त्यसो गरिएको थियो।
यहाँ कतिपय साथीहरूले त थाहा पाइसक्नु भएको छ होला, म कति पीडित भएर कति हिँडिरहेको छु, कति लडिरहेको छु, कति सङ्घर्षमा छु भन्ने कुरा म पुलिस प्रशासनदेखि कहाँ पुगिनँ होला, कहीँबाट पनि मेरो कुराहरू सुनवाई भएन, दर्ता गरिएन, राजनीति पद पावर पैसाले गर्दाखेरि त्यहाँ हुन सकेन। त्यसपछि सरकारी वकिल कार्यालय गएँ, त्यहाँ पनि त्यही नै गऱ्यो, राज्य नै ममाथि लाग्यो। एउटा व्यक्तिबाट त म बलात्कृत भएको थिएँ, राज्यबाटै आज चाहिँ म बलात्कृत हुन पुगेको छु र म अहिले चाहिँ उच्च अदालतमा गएको छु। उच्च अदालतले चाहिँ हाम्रो भोलि रिटमा जाँदाखेरि भोलिपल्टको इजलासले हेमन्त रावल जुन मान्यजी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई एउटा न्याय दिएको अनुभूत भएको छ। अझै पनि उहाँले मलाई च्यालेन्ज गर्नुभएको छ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश हाम्रो हो, हेरौँला लिगल एक्सन गर्छौँ भनेर भन्नुभएको छ। र यसको साथसाथै मलाई मार्ने धेरै प्रयासहरू भएको छ साथीको। यहाँभन्दा पहिला त 8 गते त मलाई त्यति गुन्डागर्दी गरेको सबैले थाहा पाउनु भएको छ। अहिले पछिल्लो चरणमा हेर्नुहुन्छ भने अस्ति हिजो छाडी अस्तिको राति 10:55 बजे 3 केटाहरू गएर मलाई म कतै कसैको घरमा सारामा बसिरहँदा पनि त्यो घरबेटीलाई धरी गाली गरेर म आफू गएको ठाउँमा घर मार्छु काट्छु भनेर धेरै गरियो। र मैले मेट्रोमा फोन गरेँ, प्रहरीहरू पुग्नु भएको थियो 12-13 जना, तर त्यति बेलासम्म हुनु सक्सेस हुनु भएन र आजसम्म पनि केही पास छैन। योभन्दा पहिला पनि अहिलेको राज्य के हेरेर बसिरहेको छ, गृहमन्त्रीज्यूलाई मैले शान्ति सुरक्षाको दिएको 1 महिना नि बढी भइसक्यो, अस्ति पनि त्यहाँ बारम्बार गरेर 3 पटक दिँदासम्म आज गृह प्रशासन ममाथि नै लागेर मलाई केही गरिएको छैन, एउटा शान्ति सुरक्षासम्म दिन सकेको छैन। म मरेँ भने अन्तिममा चाहिँ दुर्गा प्रसाईलाई नफसाइयोस्, यो रेकर्ड गरेको मैलै हो, बोलेको मैलै हो, तर म बाध्यतावश बोल्न पुगेको थिएँ किनकि मैले मेरो ज्यान जोगाउनको लागि उहाँहरूबाट म असुरक्षित फिल गरेर एउटा कोठाभित्र तिन चारजना छोरा मान्छे बसेर अचेटिसकेपछि म बोल्न बाध्य भएको भन्न आएको हो यहाँनिर चाहिँ। ल ल धन्यवाद। तपाईँहरूले एमालेको षड्यन्त्र बुझ्नुभयो नि त, कति अपराध हो। र गृहमन्त्रीज्यूलाई म के भन्न चाहन्छु भने, गृहमन्त्रीज्यू होइन तपाईँ के भन्नुहुन्थ्यो भने नाक्का डाँडी भाँच्छु भन्नुहुन्थ्यो, किन महेश बस्नेत केपी ओलीका नाक्का डाँडी भाँच्नु हुँदैन तपाईँ, किन भाँच्नु हुँदैन? एउटा अबला महिला है आज सहाराबिन भएर रोएर हिँडेकी छिन्, दुर्गा प्रसाईलाई फसाउने भनेर चाहिँ जब यो षड्यन्त्र भयो आजदेखि यिनको प्रोटेक्सन दुर्गा प्रसाईले दिन्छ। र महेश बस्नेत लगायत केपी ओली लगायत सिमो एमाले पार्टीका साथीहरूले के बुझ्नु भनेदेखि, दुर्गा प्रसाईसँग नठोकियो साथी हो। मैले पहिला पनि भनेको थिएँ टाइटेनिक भन्ने जहाज गलत ठाउँमा गएर ठोकिँदाखेरि धुँदा भएको थियो, सिद्धिएको थियो। तिमीहरू पनि यसरी अपराध गरेर नठोकियो। यो यहाँभन्दा ठुलो षड्यन्त्र केही हुन्छ? यो के गर्न खोजेको? म मङ्सिर 7 को कार्यक्रम पछाडि म आफ्नो कार्यक्रममा हिँडेँ, तिमीहरूले भ्रष्ट गर्यौ, देश सक्यौ, युवालाई विदेश पठायौ, दिनमा 100 जना चेलीबेटी बेचिन्छन्, सबैमा मिलेर तिमीहरू खायौ अपराधी हो, सुनमा पनि तिमीहरू लघु वित्त सहकारीमा त नि राजसभा भनेको 2% हो, 33% काङ्ग्रेस हो, 70% एमाले हो सहकारीमा ठग्ने। किन आज सहकारीको छानबिन हुँदैन भन्दाखेरि एमाले हुन दिँदैन, जीवी राई भनेको एमालेको मान्छे हो, कुरो बुझ्नुभयो कि भएन? त्यसले गर्दाखेरि ऊ आउँदाखेरि सबै पोल खोलिन्छ भनेर तपाईँको चाहिँ यो भएको। सिमी लामा भनेको काङ्ग्रेसको मान्छे हो, काङ्ग्रेसले संसदमा टिकट दिन लागेका मान्छे हो, सबै यिनीहरू पार्टीभित्रका मान्छेले मिलेर सहकारीको पैसा लुटेर खाएर तपाईँको चाहिँ यिनीहरूले अपराध गरे। अर्को कुरो, यो बहिनीलाई म त चुप लागेर बसेको थिएँ, मलाई त थाहा थिएन, अस्ति एकैचोटि अर्जेन्ट छ तपाईँकै विषयमा छ भनेर भन्दाखेरि मैले फोन टेप गरेर यो फोन मैले उहाँलाई सोधिवरी मैले आइजिबीलाई पनि पठाएको छ यार, आइजिबीले केही एक्सन लिनु पर्दैन? दुर्गा प्रसाईले पठाइसकेपछि के हो भनेर एकपल्ट फोन गरेर देशको आइजिबीले सोध्नुपर्छ कि पर्दैन मलाई भन्नुहोस् त, यसरी फसाउनु खोजेको रहेछ भनेर। त्यसले गर्दाखेरि म महेश बस्नेत होइन, केपी ओली कि ठेगान लाउनु पऱ्यो आफ्नो कार्यकर्ता, निर्भय बाबु प्रसाई, त्यो नवीन भन्ने मान्छे र बब्लु के अरे बहिनी गुप्ता, यो चारजनालाई मेरो त म माथि जुन यो छ नि यो टेपसहित यो रेकर्डसहित म मुद्दा हाल्छु, कुरा भन्नु होइन। र उच्च अदालत पाटनले पनि केस कुरा सुनिदियोस् भने, र आज तपाईँहरूले साँच्चै न्याय दिनुहुन्छ भने यो बहिनीलाई आफ्नो छोरी सम्झेर न्याय दिनुहोस् भनेर म श्रीमानहरूसँग आग्रह गर्न चाहन्छु। तपाईँहरू पनि के गरिदिनुहोस् भने आफ्नो दिदी बहिनीलाई यो स्थिति भयो भने के गर्नुहुन्छ? त्यो त्यति कुरा कसैले डिले गर कसैले तर्साउँछ भनेदेखि नतर्सिकन तपाईँहरूले यो कुरालाई बाहिर ल्याइदिनुहोस् भन्न चाहन्छु। त्यसैको लागि मैले यो उद्धारको लागि पत्रकार सम्मेलन गरेको, मैले त नेपालभित्रैबाट एकजना यत्रो राजनीतिज्ञ मान्छेलाई, अरू त बाहिरबाट आएका छन् यहाँ उद्धारको लागि, यहाँ आउनुहोस् त, यहाँ हेलो यहाँ आउनु त बहिनी, यहाँ हेर्नुहोस् त कतिजना छन्, को अरू ए यहाँ हेर्नुहोस् त
ल हेर्नुहोस् यहाँ कतिजना आएका छन् उद्धारको लागि? यहाँ त तपाईँको उहाँको श्रीमान अहिले कुवेतको जेलमा हुनुहुन्छ, त्यो ऊ छ, यहाँ आउनुहोस् त। उहाँको श्रीमान साउदी अरबको जेलमा हुनुहुन्छ होइन? उहाँको श्रीमान, उहाँको छोरा चाहिँ नेपाली कुन ठाउँबाट, मलेसियाबाट, इन्डोनेसिया पठाइदिएछ मलेसियाबाट। हेर्नुहोस् है, अनि के नाम राखेको छ अरे इन्डोनेसियामा, मुसलमान बनाइदिएछ। नेपालमा होमनाथ श्रेष्ठ छ, इन्डोनेसियामा महम्मद अब्दुल्ला, इन्डोनेसियामा गएर महमुद अब्दुल्ला बनाइदिएछ। हेर्नुहोस् नेपाली एम्बेसीले नेपाली होइन, हेर्नुहोस् यहाँ रोचक कुरा, भनेर स्वीकृति दियो इन्डोनेसिया राजदूतावासलाई, उसले इन्डोनेसियाको महम्मद अब्दुल्ला नाम राखेर पठाइदियो। बाहिरबाट त उद्धार गर्नु छ गर्नु छ, नेपालभित्रै यस्तो चेलीहरूलाई उद्धार गर्नुपर्ने स्थिति आयो साथी। योभन्दा जघन्य अपराध कम्युनिस्टहरूले चलाएको सरकार, रवि लामिछानेज्यू चाहिँ जस्तो एकदम प्रष्ट वक्ता प्रखर मान्छे, नाकको डाँडी भत्काउने मान्छे, गृहमन्त्री लगेर थुन्न सक्नुहुन्न त्यति, न्याय दिनु पर्दैन। अनि भोलि शोभालाई चाहिँ मारेर या मराएर अनि दुर्गा प्रसादलाई फटाउने फसाउने षड्यन्त्र भन्ने कुरो त स्पष्ट आयो नि होइन? स्पष्ट आयो होइन साथी? हो कि होइन भन्नुहुन्छ साथी? हो बोलौँ न। अनि कत्रो षड्यन्त्र गरेको केही नभेट्टाएर, केही नभेट्टाएर। त्यसले गर्दाखेरि महेश बस्नेतजीलाई म के भन्छु भने, तपाईँको घरमा म आउनु नपरोस् है। केपी ओलीलाई पनि म के भन्छु भने, तपाईँ भन्दै हुनुहुन्छ अरे दुर्गा प्रसादलाई थुन्नु पऱ्यो भनेर, होइन थुनेर हेर्नुहोस् न पहिला, तपाईँ थुनेर हेर्नुहोस्, यस्तो काम गर्नुहोस्। शोभा जस्ता मान्छेलाई तपाईँका पार्टीभित्र, पार्टी यसैको लागि बनाएको, तपाईँका पार्टीका सेकेन्ड मेनले ऊ त्यहाँ पर डिपार्टमेन्टल स्टोर खोलेर केटी राखेको छ, त्यो ल्याइदिउँ बाहिर। तपाईँहरू आफू चोखो हुनुहुन्छ? कुन कुन पार्टीका कार्यकर्ता नेतालाई नि कसैलाई केन्द्रीय सदस्य बनाउँछु भन्दै तपाईँहरूले ओछ्यान बनाएको छ? यो कुरा दुर्गा प्रसादलाई थाहा छ, फेरि सबै कुरा बाहिर ल्याउनु नपरेछ है केपी ओलीज्यू। तपाईँले त थुनाउनु होला मलाई 25 दिन, तपाईँको पुलिस लाग्ला 26 दिनको दिन त के गर्नुहुन्छ? के गर्नुहुन्छ तपाईँ? बाहिर आदि त छोड्नेवाला छैन, तपाईँको घरमा आउँछु, आँगनमा आउँछु। मजाक नगर्नुहोस् मसँग, अरू जस्तोसँग, अरूसँग जिस्के जस्तो। तपाईँ मेरो घरमै खेलिराख्नु भएको छ अहिले, तपाईँ मेरो घरभित्र खेलिराख्नु भएको छ, नखेल्नुहोस्। काम लाग्नु सक्नुहुँदैन केपी ओलीज्यू तपाईँले। त्यसले गर्दाखेरि तपाईँ साँच्चै देशभक्त मान्छे भने शोभालाई न्याय दिनुहोस्, महेश बस्नेतलाई कारवाही गर्नुहोस्। कारवाही गरेर निकाल्नु पऱ्यो नि पार्टीबाट सबै दलाल भ्रष्ट होइन तस्कर केटी खेलाएर हिँड्ने मान्छे पार्टीमा राखेर, अनि त्यहाँबाट यिनीहरूलाई हामीले नेता मानिदिनु पर्ने, अनि यिनीहरूले देश विकास गर्छन्। अझ 84 चाहिँ विकास हान्ने अरे। मैले केटीहरूलाई के भन्छु भने नि, धेर न्यु खोज्यो भने तपाईँले बनाएको त त्यो परपुरुष खलिफामा तपाईँलाई लगेर थुन्ने दिन आउला दुर्गा प्रसाईले, तपाईँलाई लगेर थुन्ने दिन आउला। मजाक नगर्नुहोस् तपाईँ, मलाई थुन्नु थुन्ने अरे। हिजो पनि केपी ओली प्रचण्डमा गएको रहेछ, थुनिहाल्नु पऱ्यो, 8 नम्बरमा नाम छ अरे। मैले तिनको बाबुको के खाएको छ? तिनको स्वास्नी समातेको छु कि, छोरी समातेको छु कि, त्यसको केही गरेको छु कि? मजाक गर्ने कुरो होइन नि, म त आम सर्वसाधारण मान्छेलाई बचाएर हिँडेको छु यार। सबै मान्छेका घर जग्गा जिमी लिलाम भएर फाटा बाटामा आइसकेँ, जिस्किँदो रहेछ खालि, उसको बाउको ऋण खाए यस्तो गरेर। हँ भाइ, उसको बाउको देश हो पृथ्वीनारायण सरले आजेको, मेरा जिजुले चाहिँ उ गरेको, केपी ओलीका बाउले के गरेको थियो? मजाक गर्दो रहेछ यार, कुरा भन्नु भने मलाई एकदमै यो बहिनीको उहाँ मान्छेलाई त्यसरी फसाउनुहुन्छ। ल हेर्नुहोस् त, मैले आइजिपीलाई पनि पठाएको छु क्या यो कुरो, पुलिसको आइजिपीलाई। ल म त्यो भन्दै तपाईँहरूको यो शोभा बहिनी आउनुहोस् त, के बोल्ने? ल हेर्नुहोस्, यसरी महिलाहरू रहेको छ, 3 बच्चा मेरो भ्रूण चाहिँ हत्या गरेको छ, केही गरेको छ, पुलिसकोमा गयो हुँदैन, उता गयो हुँदैन, के हो यो? यो हो के हो यार? हो चाहिँ के हो यो? ल यो नेपाल हो। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने, म महेशजीसँग उयो हुँदाखेरि उहाँले मलाई फोन गर यो गर भन्नुभयो, र मेरो भिडियो निस्केको थियो, यहाँहरूले पनि थाहा पाउनुभएको थियो होला, एउटा बेडसिनको फोटो निस्केको थियो भिडियो, त्यो भिडियो चाहिँ उहाँले निकाले हो भनेर भनियो। म अमेरिकाबाट आएको भोलिपल्ट मात्रै त्यो भिडियो आएको थियो, मलाई पनि हो जस्तो लाग्यो, र मैले दाईसँग केही अपशब्द बोलेँ, केही गाली गरेँ, अथवा दाईको मेरो डिस्कस भयो, म चाहिँ मैले भ्रममा परेर गरेँ। यही मिडिया मार्फत म दाईसँग माफी पनि माग्न चाहन्छु, मैले गल्ती गरेँ दाई, होइन मलाई माफ दिनु, किनभने म तपाईँको चेलीबेटी नै हो, म एउटा पहिला पनि दाई मान्थेँ, अझ पनि मान्थेँ मान्छु,
म कसैको ललैमा लागे होला, मलाई त्यति बेला मलाई मेरो मान्छेलाई अप्ठ्यारो पऱ्यो भनेर मैले बोलेँ जानिनँ। आज ऊबाट नै मलाई हरेक पीडाहरू भयो। एउटा उहाँले मलाई धेरै पटक भन्नुभयो, म यो चिनेकै छैन, यो गरेकै छैन, यो एआई हो भन्नुभयो। प्रहरीले कसरी एआई भन्नुभयो त्यो निरीक्षणै भएको छैन साथी हो यो, किनभने मैले आज भन्नै पर्छ बाध्यता भएर पनि, किनभने त्यो रियल भिडियो नै थियो। त्यो पनि बिना काममा मैले ललैमा लागेर उहाँको मायामा फसेर मैले दुर्गा दाईलाई धेरै नै गाली गरेँ। मैले दाईलाई भन्नै पर्छ किनभने पर्सनल गरेको थिएँ, तैपनि मैले यो मिडिया मार्फत भन्नुपर्छ भन्ने लाग्यो। भोलि म मरेर गए पनि दाईले चाहिँ मलाई कहिले पनि नधिकार्नु भन्ने हिसाबमा चाहिँ मैले यो भनेको छु। र अर्को कुरा के छ भने, उहाँले अस्ति हरेक कुरा फेक भन्नुभयो। फेक कसरी हुन्छ? आज मान्छेलाई नसमातिकन बाहिर राखेर प्रहरीले हरेक पद पावर पैसा युज गर्यो भनेर प्रहरीले धरि म माथि अन्याय गरेको छ। र कपिल पोखरेल चरक हस्पिटलको बिल पनि फेक भनेको थियो, मसँग यहीँ पनि छ होला सायद झोलामा, बिल पनि छ, मेगा हस्पिटलको बिल पनि छ, र म इन्डियाको बिल पनि मसँगै छ अहिले, मैले ओरिजिनलै पाउन सफल भएको छु, भिडियो एक्सरे धरि छ, यो पनि फेक बनाइएको छ। मलाई नेपाल कम्युनिस्ट पार्टीले पनि र यो राज्यले पनि अन्याय गरेको छ। यो मेरो आवाज चाहिँ तपाईँहरूले विभिन्न निकायमा पुर्याइदिनु हुनेछ भने आशा पनि गरेको छु। महेश बस्ने के यो देशको महेश बस्ने चाहिँ ठुलै मान्छे हो त, महेश बस्ने त कानुन लाग्दैन त। यो मङ्सिर 7 गते हाम्रो आन्दोलन भयो, अनि त्यहाँबाट मङ्सिर 9 गते यो मान्छे हरायो, महेश बस्नेत हरायो उहाँलाई लिएर। त्यतिखेर तपाईँलाई लिएर को गएको थिएँ महेश बस्नेत? म भन्छु, भन्नु त। महेश बस्नेतले मलाई 9 गते चाहिँ महेश बस्नेतिर किरण थापा जीले यहाँबाट लिएर जानुभएको थियो, तुलसी हस्पिटलमा मलाई राखिएको रहेछ, बेलुका पुगेको थियो, म अलिकति अनकन्सियस थिएँ त्यति बेला, उहाँ लगेको थियो र 7 दिन उहाँ मसँगै बस्नुभएको थियो। त्यो चाहिँ सबै प्रमाणहरू सिसी क्यामेरा फुटेज र त्यहाँको डकुमेन्टहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यसपछि सञ्जीव झा, जो सञ्जीव झा हुनुहुन्थ्यो उहाँ पनि पछि जानुभयो, र एकजना हाम्रो प्रदेश माननीय हुनुहुन्थ्यो बबिता झा हो कि समथिङ के हुनुहुन्छ, उहाँ पनि म्याम जानुभएको थियो, उहाँहरूलाई सबै घटनाहरू थाहा छ। त्यसपछि मलाई हरेक टर्चरहरू आउन थालिसकेपछि मैले विष खाएर पनि बाध्य भएको हो, विष खाएको कुरा काहीँ पनि छैन भनेर उहाँले भन्नुभयो। अदालतमा चाहिँ उहाँहरू आफैले पेस गर्नुभएको रहेछ, मेरो नक्कली वकिल राखेर मैले सिग्नेचरै नगरेको सिग्नेचर दिएर वकिललाई बहस गर्न लाएर मनोज मानवको मुद्दामा के थापा समथिङ अमित थापा के अमृत थापा के भनेर सान्त्वना दाहाल भन्नेलाई कसले मेरो सिग्नेचर दियो, यही मिडिया मार्फत म उहाँलाई सोध्न चाहन्छु। र मैले विष खाएको फोटो पनि त्यहाँ एड गरिएको रहेछ, र तुलसी हस्पिटलको पनि कसले दियो तपाईँहरूलाई मेरो डकुमेन्ट त्यहाँ पेस गरिएको रहेछ, मलाई अदालतले त्यति चाहिँ हेल्प गरेको छ यति बेला, यो पनि भन्न चाहन्छु। र म यहाँबाट नेपाल कम्युनिस्ट पार्टीलाई पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई क्वेसन गर्न चाहन्छु, महेश बस्नेत बाहेक त्यो पार्टीमा कोही छैन र शोभा पाठकको केही पनि योगदान छैन भनेर भन्न सक्नुहुन्छ तपाईँ? म एक्लै आएको होइन, मैले 2000 युवा सहित लिएर म प्रवेश गरेको हो त्यो पार्टीमा, र मैले धेरै योगदान गरेको थिएँ। आज के म त्यहीँबाट प्रतिहित हुन अन्याय हुनको लागि त्यो पार्टीमा गएको हो? अब तपाईँका कार्यकर्तालाई के भन्नुहुन्छ? म जस्ता छोरी सबैलाई मार्नुहुन्छ कि मलाई मात्रै मार्न खोज्नुभएको हो? यदि म मरेर तपाईँको पार्टी राम्रो हुन्छ, तपाईँको म एसोसिएट मात्रै हुने हो भने म मर्न पनि तयार छु भन्न चाहन्छु। ल अब तपाईँहरूले सुन्नुभयो, उहाँलाई तुलसी मेन्टल हस्पिटल 9 गतेको दिन यहाँ 7 गतेको आन्दोलन थियो, 9 गतेको दिन महेश बस्ने दुबई गए भनेर हल्ला भयो, तर तुलसी मेन्टल हस्पिटल गुडगाउँ गएको रहेछन्। त्यो सिसी फुटेज जे कि सबै कुराको कलेक्सन त्यहाँ भइसकेको छ, महेश बस्ने उम्किएर उम्किने ठाउँ छैन। चोर 5 कुद्छ भने दुर्गा पर्छ नि, महेश बस्ने 5 कुद्छ भने दुर्गा पर्छ 120 कुद्छ क्या, महेश बस्ने राने रहन्छ। महेश बस्ने वास्तवमा केटाकेटी हो क्या, दुर्गा प्रसाईको अगाडि केटाकेटी। महेश बस्नेले 2-4 जना तिग्रे पालेर नि युवासङ्घको म हिउँ भनेर हिँड्या रहेछ, म आफै युवासङ्घ म आफै भिड्छु बोलेर पर भनेदेखि तिग्रे लगाएर अनि त्यहाँबाट यस्तो गर्ने लो भन्नुहोस् त। र त्यो जोना पर्साई भन्ने छ क्या, त्यो यो गाडीमा पार्टनर छ उयो।